नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा एमाले अब कसरी अगाडि बढ्ला? नेपाली राजनीतिमा यो प्रश्न निरन्तर चासोको विषय बन्द छ। एमाले भित्र हुर्कदो दुई पक्षको गतिविधि बढ्दै गर्दा दुवै पक्षबाट आरोप प्रत्यारोपको बाढी नै चल्न थालेको छ। एमालेका विभाजित अवस्थामा देखिएका नेताहरू अलग अलग बाटो लिएर हिड्लान् या फेरि अङ्कमाल गरेर एकै ठाउँ बस्लान्? यो प्रश्न अझै अनुत्तरित छ। हुन त प्रेम, राजनीति र युद्धमा जे पनि जायज हुन्छ भन्ने मान्यता पुरानै हो। एउटै गुडबाट हुर्किएर ढुडमा चढेका एमालेका नेताहरू फेरि एकै ठाउँमा उभिए कुनै अचम्म मान्नु पर्दैन पनि, किनभने राजनीतिमा जायज मानिने र सम्बोधन गरिने धेरै घटनाहरू यही देशको राजनीतिक वृत्तमा घटिसकेका छन्। तर देशको एउटा स्थापित शक्तिभित्र देखिएको विवाद घट्दो होइन, चुलिँदो र तन्किँदो छ। यतिखेर एमाले एकै ठाउँमा उभिएर हिँड्नुपर्छ भन्नेहरू पार्टीभित्र अल्पमतमा छन्। विवाद चर्काउने र निषेधको राजनीति एमालेभित्र हुर्कँदै गर्दा यो दल तत्काल एक ढिक्का भएर हिँड्ने अवस्था भने न्यून देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। शनिबार बोलाइएको एमालेको केन्द्रीय कमिटी अघि संसदीय दलको बैठक बस्ने, बालुवाटारमा बोलाइएको कुनै पनि बैठकमा सहभागी नहुने माधव झलनाथ पक्षको अडान। एमाले एकताका लागि पहल जारी राख्ने वामदेव गौतमको प्रतिबद्धता। प्रधानमन्त्री ओलीले जालझेल र तिकडम बाहेक अरू केही नजानेको गौतमको आरोप। र फुट्न पाइन्न, जुट्न पर्छ भनेर भन्ने हाम्रो अटोट हुन्छ। प्रतिनिधि सभा बैठकमा कांग्रेसले माग्यो प्रधानमन्त्रीको राजीनामा। प्रतिगमनका लागि पश्चाताप गर्दै माफी माग्नुपर्ने माओवादी केन्द्रको माग। यो भ्रममा नपरौं, अब सत्य स्वीकारौं, नैतिक जिम्मा लिऊ। महान्यायाधिवक्ता अग्नि खरेलद्वारा पदबाट राजीनामाको घोषणा। सक्रिय राजनीतिमा लाग्ने भनाई। नयाँ महान्यायाधिवक्तामा रमेश बडाल नियुक्त। निश्चय पनि त्यो राइट टु इन्फर्मेसन। र अमेरिकामा फेरि अर्का नेपाली चालकमाथि यात्रुद्वारा आक्रमण। स्थायी घर बागलुङ भएका आशिष सापकोटा कुटाईबाट घाइते, स्थानीय अस्पतालमा उपचार हुँदै। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेले केन्द्रीय कमिटी बैठक अघि संसदीय दलको बैठक पनि बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। शनिबार बिहान 10 बजे संसदीय दलको बैठक बस्ने र त्यसपछि केन्द्रीय कमिटी बैठक सुरु हुने सांसद शेरबहादुर तामाङले जानकारी दिनुभयो। तर असन्तुष्ट माधव झलनाथ पक्ष बालुवाटारमा बोलाइएको कुनै पनि बैठकमा सहभागी नहुने भएको छ। नेता भीम रावलले विधि पद्धति मिचेर बोलाइएका केन्द्रीय कमिटी वा संसदीय दलको बैठकमा आफूहरू सहभागी नहुने बताउनुभयो। उहाँले संसदीय दलको बैठक सिंहदरबार वा नयाँ बानेश्वर स्थित संसद भवनमै बोलाउनु पर्ने अडान राख्नुभयो। उहाँले त्यहाँ पनि कार्यसूची हेरेर मात्र सहभागी हुने निर्णय गर्न सकिने उल्लेख गर्नुभयो। माधव नेपाल पक्षका नेता योगेश भट्टराईले पनि बिहिबारको बैठकमा व्यस्तताका कारण उपस्थित हुन नसकेको बताउनु भएको थियो। नेकपा एमालेका नेता सुभाष नेमवाङले सरकारले विश्वासको मत नगुमाएको दावी गर्नुभएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग नेता नेमवाङले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म विश्वासको मत कायमै रहने बताउनुभयो। उहाँले एमालेले सबै पक्षलाई समेटेर अघि बढ्ने बताउँदै पार्टीभित्रको समानान्तर गतिविधिका बारेमा जानकारी नभएको बताउनुभयो। पार्टीमा विधि प्रक्रियामा विश्वास गर्ने व्यक्ति हुँ, त्यसैले मलाई पार्टीभित्र समानान्तर गतिविधिका बारेमा जानकारी छैन। पार्टी विधान र प्रक्रिया बमोजिम अगाडि बढ्छ। हामी सबैलाई समेटेर सबैलाई सम्मानपूर्वक समेट्दै
अगाडि बढ्न चाहन्छु। त्यस्तै कांग्रेस नेता डाक्टर वीरेन्द्र रिजालले आफूहरू प्रधानमन्त्रीको बहिर्गमनको पक्षमा रहेपछि सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिएका कारण केही भन्न नसक्ने बताउनुभयो। उहाँले अहिले जसपा र माओवादीले चाल्ने कदमले नै सरकारको विषयमा छलफल गर्न खुला हुन सकिने धारणा पनि राख्नुभयो। संसदको पुनर्स्थापना गर्यो, त्यो व्यक्तिबाट मुलुकको नेतृत्व, यो प्रतिनिधि सभाको नेतृत्व, यो संसदको नेतृत्व सम्भव छैन। उहाँले त्यो नेतृत्व गर्ने राजनीतिक आधार गुमाइसक्नु भएको छ। राजनीतिक आधार यसकारण पनि गुमाउनु भएको छ, हिजो वाम गठबन्धनका रूपमा निर्वाचनमा जानुभयो, त्यो गठबन्धन छैन। उहाँको आफ्नो पार्टीमा पनि उहाँ कतिमा हुनुहुन्छ भन्न सक्ने अवस्था छैन। त्यस्तै जसपा नेता लक्ष्मणलाल कणले आफूहरूको मुद्दा जसले सम्बोधन गर्छ उसैलाई आफूहरूको समर्थन रहने बताउनुभयो। भएको कानुनबाट कोही छुट्दैन। त्यसकारणले बडो प्रष्ट रूपबाट हामी के भनेका छौँ भने जसले हाम्रो मागलाई सम्बोधन गर्छ, जसले हाम्रो बन्दी रिहाई गर्छ, मुद्दा फिर्ता गर्छ, संविधान संशोधन गर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। त्यो बाहेक हाम्रो कुनै एजेन्डा छैन। यसअघि एमाले, कांग्रेस र माओवादीले आफूहरूको मुद्दामा आश्वासन मात्रै दिएकाले आफूहरूको माग पूरा गर्ने ग्यारेन्टी गर्न सक्नेलाई समर्थन रहने उहाँको भनाइ थियो। नेकपा एमालेका नेता वामदेव गौतमले एमाले एकताका लागि पहल गर्ने दोहोर्याउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित अखिल नेपाल किसान महासङ्घको भेलालाई सम्बोधन गर्दै गौतमले नेकपामा विवाद हुँदा पनि आफू एकताको पक्षमा उभिएको भन्दै अब पनि एमाले भित्र एकता कायम गर्न भूमिका खेल्ने बताउनु भएको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जालझेल र तिगडम बाहेक अरू केही नजानेको आरोप पनि गौतमले लगाउनुभयो। ओली र प्रचण्ड दुवैको आलोचना गर्दै गौतमले माओवादी केन्द्रमा नेता भनेकै प्रचण्ड र सङ्गठन भनेकै प्रचण्डको स्थिति रहेको जिकिर गर्नुभयो। गौतमले बैठकबाटै पार्टीको समस्या समाधान गर्नुपर्ने भएकाले पार्टीको बैठकमा जानुपर्ने बताउनुभयो। त्यस्तै उहाँले पार्टीभित्रको विवादको असर पार्टी निकट सङ्गठनहरूमा पर्नु दुःखद भएको धारणा पनि राख्नुभयो। एकताको निम्ति सबै कम्युनिस्टहरूलाई एकताको निम्ति लैजानको निम्ति हामीले कोसिस गर्छौँ। वामपन्थी एकता हाम्रो चाहिँ एउटा मुख्य नारा हुन्छ, वामपन्थी सरकार अर्को चाहिँ मुख्य नारा हुन्छ र फुट्न पाइन्न, जुट्न पर्छ भनेर भन्ने हाम्रो अठोट हुन्छ र यो दृढतापूर्वक हामी जान्छौँ। अखिल नेपाल किसान महासङ्घको भेलामा माधव पक्ष निकट सदस्यहरूको सहभागिता रहेको थियो। गौतम किसान महासङ्घको अध्यक्ष समेत हुनुहुन्छ। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले केपी शर्मा ओलीको व्यक्तिवाद र विचलनले धेरै बिगारेको भन्दै अहिलेको लडाई विचारकै लागि भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा अखिल नेपाल महिला सङ्घको राष्ट्रिय कार्यकर्ता भेलामा नेता नेपालले ओली सिद्धान्तनिष्ठ र आदर्शप्रति समर्पित हुन नसकेकाले आफूहरू विचारको लडाई लड्न बाध्य भएको बताउनुभयो। उहाँले अहिले क्रान्तिकारी पार्टी वा व्यक्तिवादी पार्टी बनाउने लडाई भएको भन्दै पद वा जुङ्गाको लडाई नभएको पनि स्पष्ट पार्नुभयो। यो लडाई भनेको क्रान्तिकारी पार्टी बनाउने कि व्यक्तिवादी पार्टी बनाउने भन्ने कुराको लडाई हो। यो लडाई त्यस हुनाले वास्तवमा कुनै दुईटा नेता बीचको पदको लडाई होइन, यो दुईटा नेताको इज्जत र प्रतिष्ठाको लडाई होइन, यो नेताहरूको बीचमा यो कुनै जुङ्गाको लडाई होइन। वरिष्ठ नेता नेपालले ओलीको घमण्डकै कारण देश र पार्टी बिग्रेको आरोप पनि लगाउनुभयो। उहाँले समाजको परिवर्तन नै आफूहरूको मूल लक्ष्य भएको तर्क गर्नुभयो। ओलीले ठिक ढङ्गले पार्टी नचलाएकाले आफूहरूले विरोध गरेको उहाँको भनाइ थियो। त्यस्तै उहाँले आफूप्रति ओलीले हामी कहाँ छौँ भनेर व्यङ्ग्य गरेको भन्दै छिट्टै आफूहरू बालुवाटारमा हुने धारणा पनि राख्नुभयो। यहीँ छौँ नि, काली माटीमा भन्यो काली माटीमा छौँ, सानेपा भन्यो सानेपामा छौँ, माइती घर मण्डेला भन्यो माइती घर मण्डेलामा छौँ। भोलि हेर्नु होला हामी बालुवाटारमा हामी नै हुनेछौँ। वरिष्ठ नेता नेपालले अब नेकपा एमालेलाई जनताप्रति समर्पित गर्दै सशक्त ढङ्गले समाजवादको बाटोमा अघि बढाउने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने
माग गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदमा प्रधानमन्त्रीको राजीनामा माग गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक कदम भनेर भनिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको सरकार बनेदेखि नै संविधानमाथि प्रहार गर्न थालिएको बताउनुभयो। संविधानको रक्षा गर्नु र पालना गर्नु सरकारको, तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ। संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ। त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। सरकारलाई समर्थन जारी राखेको नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भुसालले पनि प्रधानमन्त्रीले नैतिकता नदेखाउनु आश्चर्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई प्रतिगमनका लागि पश्चाताप गर्दै संसदमा आउन आह्वान पनि गर्नुभयो। यो भ्रममा नपरौँ, अब सत्य स्वीकारौँ, नैतिक जिम्मा लिउँ र एउटा आदर्श र नीतिको एउटा बरु यहाँ जनताका सामु, राष्ट्रका सामु प्रस्तुत गरौँ र संसदबाट यसको हल खोजौँ, राजनीतिक दलहरूबाट हल खोजौँ र अनि देशलाई अगाडि बढाउँ। परराष्ट्र मन्त्री समेत रहनुभएका सत्तारूढ एमालेका नेता प्रदीप गेवालीले संसदको जारी अधिवेशनको सुरुवातमा भएका गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाको सुरुमा जसरी बैठक अघि बढे त्यसले राम्रो सङ्केत नगरेको भन्दै संसदको पहिलो बैठकमा सरकारले ल्याएका अध्यादेश अगाडि बढाउनु पर्ने ध्यानाकर्षण गराउनुभयो। स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्नु जरुरी छ। अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। एसिड आक्रमण विरुद्धको अध्यादेश प्रस्तुत गर्न र बहालवाला र पूर्व सांसदहरूको निधनमा श्रद्धाञ्जली दिन समेत अवरोध भएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। शुक्रबारको बैठकमा जसपाका नेता राजकिशोर यादव लगायतले सम्बोधन गर्नुभएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठक नेताहरूको सम्बोधनसँगै केही प्रतिवेदन पेश भएर स्थगित गरिएको छ। आजको बैठकमा लोकसेवा आयोग र राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन पेश, दलका नेताहरूको सम्बोधन र शोक प्रस्ताव पारित गरिएको छ। बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले लोकसेवा र राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। आजको बैठकमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली त्यस्तै कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारको आलोचना गर्दै प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको थियो। त्यस्तै बैठकमा माओवादी केन्द्रकी सांसद पम्फा भुसाल, जसपा सांसद राजकिशोर यादव, सांसद सरिता पौडेल र नेमकिपा सांसद प्रेम सुवाल लगायतले सम्बोधन गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक चैत 10 गते मंगलबार बस्ने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी गराउनु भएको छ। हामी निरन्तर न्यूजमा छौं। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको राजीनामासँगै सरकारले नयाँ महान्यायाधिवक्ता सिफारिस गरेको छ। नेकपा एमाले निकट मजदुर संगठन जिफन्डका उपाध्यक्ष रहेका अधिवक्ता रमेश बडाल नयाँ महान्यायाधिवक्ताका रूपमा सिफारिस हुनुभएको हो। यसअघि पत्रकार सम्मेलन गरेरै महान्यायाधिवक्ताबाट खरेलले पदबाट राजीनामा दिनुभएको जानकारी गराउनु भएको थियो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीसँग छलफल गरेर राजीनामा दिएको उहाँले बताउनुभयो। खरेलले आफ्नो कार्यकालमा आफूले राम्रै काम गरेको महसुस गरेको समेत बताउनुभयो। प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ। मैले केही बेठी गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसन भित्र पर्छ।
पत्रकार सम्मेलनमा उहाँले 37 महिनामा 39 भवन निर्माण भएको, संहिता कार्यान्वयन र फौजदारी सुधार गर्न सफल भएको दावी गर्नुभयो। खरेलले अझै महान्यायाधिवक्ताका रूपमा बस्न आफूलाई उपयुक्त नलागेको समेत धारणा राख्नुभयो। सरकारले गरेका नियुक्तिसँग आफू असन्तुष्ट नरहेको भन्दै खरेलले आफ्नो काम नै सरकारको प्रतिरक्षा गर्ने रहेको पनि बताउनुभयो। राजीनामा दिएपछि उहाँले अब सक्रिय राजनीतिमा फर्कने बताउनु भएको छ। म त्यतितिर फर्किने इच्छा आशयका साथ, आकाङ्क्षाका साथ, म त्यतितिर फर्किने उद्देश्यका साथ। अब फुटबल खेल्दाखेरि फुटबल मैदानमै खेल्ने, बाहिर किन खेल्ने, फुटसलमा फुटबल खेल्न मजा पनि आउँदैन। फुटबल मैदानमै खेल्ने इच्छा उद्देश्यका साथ म त्यता फर्किने उद्देश्यले राजीनामा गरेको छु। खरेल 2074 फागुन 8 गते 27औं महान्यायाधिवक्ताका रूपमा नियुक्त हुनुभएको थियो। अमेरिकाको सान फ्रान्सिस्कोमा नेपाली उबर चालक सुभाकर खड्कामाथि महिला यात्रुहरूले आक्रमण गरेको घटना नसेलाउँदै फेरि अर्का नेपालीमाथि आक्रमण भएको छ। स्थायी घर बागलुङ भएका 30 वर्षीय लिफ्ट चालक आशिष सापकोटा मंगलबार साँझ न्युयोर्कको क्विन्समा कुटिएका हुन्। दुईजना यात्रुलाई पिकअप गरेर क्विन्सको जमैकातर्फ जाँदै गर्दा सापकोटामाथि आक्रमण भएको हो। केही दिन अघि सान फ्रान्सिस्कोमै उबर चलाउँदै आएका ललितपुरका सुभाकर खड्कामाथि उनको उबरमा 3 युवती मिलेर दुर्व्यवहार गरेका थिए। आफ्नो उबरमा चढेका 3 युवती मध्ये एक युवतीलाई मास्क प्रयोग गर्न आग्रह गर्दा उनीमाथि दुर्व्यवहार भएको थियो। एक रिपोर्ट। केही दिन अघि अमेरिकाको सान फ्रान्सिस्कोमा उबर चालक रहेका नेपाली सुभाकर खड्कामाथि 3 जना युवतीहरूले दुर्व्यवहार गरे। 32 वर्षीय खड्काको सवारी साधनमा 3 जना महिला यात्रुहरू चढेका थिए, तर ती यात्रुलाई चालक खड्काले मास्क लगाउन अनुरोध गर्दा उनीमाथि उल्टै आक्रमण भएको थियो। खड्कामाथि भएको त्यो आक्रमण र दुर्व्यवहारको भिडियो र सोबारेको समाचार विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छाएको थियो। तर यो घटना सेलाउन नपाउँदै फेरि अमेरिकाको न्युयोर्कमा नेपाली लिफ्ट चालक कुटिएका छन्। स्थायी घर बागलुङ भएका 30 वर्षीय लिफ्ट चालक आशिष सापकोटा मंगलबार साँझ न्युयोर्कको क्विन्समा कुटिएका हुन्। 2 जना यात्रुलाई पिकअप गरेर क्विन्सको जमैकातर्फ जाँदै गर्दा सापकोटामाथि आक्रमण भएको हो। 1 जना पुरुष र 1 जना महिला गाडीमा बसेपछि एक आपसमा झगडा गर्न लागेको र पुरुषले महिलालाई कुटपिट गर्न थालेपछि असुरक्षित महसुस गरेर सापकोटाले 911 मा कल गरी प्रहरी बोलाएका थिए। त्यसपछि पुरुष यात्रुले फोन खोसेर सापकोटामाथि आक्रमण गरेका हुन्। ती यात्रुले चालक सापकोटामाथि कुटपिट नै गरे। त्यसपछि एम्बुलेन्स मार्फत सापकोटालाई न्युयोर्क स्थित जमैका अस्पताल लगिएको थियो। सापकोटाको मुख र कानमा चोट लागेको छ। सापकोटाले अमेरिकामा 1 महिनादेखि लिफ्ट चलाउँदै आएका थिए। चालक सापकोटाको उजुरी न्युयोर्क प्रहरीमा पुगेपछि अहिले प्रहरीले घटनाको अनुसन्धान थालेको छ। यता नेपाली चालकमाथि भएको कुटपिटले विश्व तताएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले एसियन अमेरिकनमाथि हिंसा बढेको सूचना आफूले पाएको भन्दै जातीय रूपमा त्यसो गर्नु अपराध भएको र त्यसलाई तत्काल रोक्न निर्देशन समेत दिएका थिए। राष्ट्रपति बाइडेनले मातहत निकायलाई त्यस्ता गतिविधि नियन्त्रण गर्न निर्देशन दिँदै यस्ता गतिविधि दोहोरिनु पनि अमेरिकाका लागि राम्रो नहुने बताएका थिए। Vicious hate crimes against Asian Americans who've been attacked, harassed, blamed, and scapegoated. At this very moment, so many of them are fellow Americans. They're on the front lines of this pandemic trying to save lives. And still. तर सुभाकर खड्कामाथि भएको आक्रमणको घटना सेलाउन नपाउँदै र राष्ट्रपति बाइडेनले बोलेको केही दिनमा नै फेरि अर्का नेपालीमाथि आक्रमण भयो। नेपालीमाथि भइरहेको निरन्तरको आक्रमणले आफूलाई प्रजातन्त्रको हिमायती मान्ने अमेरिकामा नै आप्रवासी र अश्वेत नागरिकमाथि हुँदै आएको दुर्व्यवहार बढ्दो क्रममा रहेको देखाउँछ। समृद्धिका लागि वन आयोजनाका लागि नेपाल सरकार र विश्व बैंक बीच 2 अर्ब 80 करोड रुपैयाँ बराबरको वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जाबोर्जले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौताको कुल रकम मध्ये 71 करोड
रुपैयाँ अनुदान र 2 अर्ब 9 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण रहेको छ। आयोजनाले नेपालको दिगो वन व्यवस्थापनसँगै समुदायमा आधारित वन संरक्षण प्रयासलाई टेवा पुर्याउने अर्थ मन्त्रालय र विश्व ब्याङ्कको भनाइ छ। यस आयोजनाले 50 वटा स्थानीय तहलाई सहयोग पुर्याउने बताइएको छ। कार्यक्रममा अर्थ सचिव ढुङ्गानाले आयोजनाले नेपालको वनमा आधारित निजी क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। About 34% of the forests are managed by the community forest user groups, which represents about 2.9 million households. As we know, forests remain an important livelihood for rural people. The project will enhance the contribution for the forest sectors to economic growth, better livelihood, job creation, and prosperity, and will also improve the regulatory frameworks as well as the institutional capacity. मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक जाबोर्सले आयोजना हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने बताउनुभयो। सो अवसरमा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय र विश्व बैंकका राष्ट्रिय निर्देशक जाबोर्स बीच आयोजनाको सहमति पत्रमा पनि हस्ताक्षर भएको थियो। आयोजनाको कार्यान्वयन गर्ने एक संस्थाका रूपमा कृषि विकास बैंकले वनमा आधारित साना र मझौला उद्यमहरूको स्थापना र सुदृढीकरण गर्न कर्जाको डिजाइन र परीक्षण गर्नेछ। नेपालमा शुक्रबार थप 125 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,750 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3016 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 123 जना संक्रमित निको हुँदा हालसम्म 2,71,733 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1001 जना आइसोलेसनमा छन् भने 51 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 22,30,708 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 पहिरो बाहेक अन्य सबै खाले विपदको जोखिममा रहेको सरकारवालाले बताएका छन्। अन्य प्रदेशभन्दा बढी जोखिममा रहेकाले प्रदेश 2 का लागि विशेष योजना बनाएर काम गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। बाराको सिमरामा आयोजित जलवायु परिवर्तन र मानव स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहभागी सरकारवालाले विपद पूर्व आवश्यक तयारी गर्दा विपदको समयमा क्षति कम हुने बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विषम जलवायु परिवर्तन र कोभिड-19 समेतले मानव स्वास्थ्यमा पारेको प्रभावका बारेमा अन्तर्क्रिया को आयोजना गरेको थियो। भूकम्प लगायत कतिपय विपदको पूर्वानुमान गर्न नसकिने भए पनि वर्षेनी आउने विपदका लागि पूर्व तयारी तथा प्रतिकार योजना बनाएर काम गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। योजना बनाएर मात्रै नहुने आवश्यक स्रोत साधन जुटाएर त्यसको कार्यान्वयन गर्नुपर्ने उनीहरूको भनाइ छ। संघ, प्रदेश र स्थानीय सरकार बीच समन्वय, सहकारी र सह-अस्तित्वको व्यवस्था संविधानमा भएको बताउँदै सहभागीहरूले यसलाई ध्यानमा राखेर काम गर्नुपर्ने बताएका छन्। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावागीले सरकारवाला निकायसँग समन्वयको अभावमा विपदमा काम गर्न समस्या हुने गरेको गुनासो गर्नुभएको छ। प्रदेश 2 का प्रमुख सचिव गोकर्ण दुवाडीले विपदको समयमा तत्काल खट्न क्विक रेस्पोन्स टिम बनाउनु पर्ने, प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपद जोखिमका हिसाबले प्रदेश 2 अन्य प्रदेशभन्दा बढी जोखिममा रहेको बताउनु भएको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख DIG उत्तमराज सुवेदीले निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणबारे नयाँ सूचना आउन थालेको दावी गर्नुभएको छ। शुक्रबार कञ्चनपुरमा आयोजना गरिएको सुरक्षित चेली अभियान 2077 मा DIG सुवेदीले समाजबाट पाएको सूचनाको सहयोगले भागरथी हत्यारा पत्ता लागेपछि अब निर्मला प्रकरणबारे पनि थप सूचना आउन थालेको दावी गर्नुभयो। संसारभरि अनुसन्धान 2 किसिमले गरिन्छ। एउटा टेक्नोलोजीको सहयोगले, एउटा चाहिँ ह्युमन इन्टेलिजेन्स अथवा मान्छेले दिएको सूचनाको आधारमा गरिन्छ। त्यो बाहेक कुनै पनि फर्मुला अहिलेसम्म संसारको कुनै पनि देशले निकाल्न सकेको छैन। उहाँले त्यति सहयोग गरेपछि उहाँले सूचना पनि दिनुभयो। हामी अहोरात्र खट्यौँ, त्यसको फलस्वरूप न्याय पाइ अहिले अदालतमा विचाराधीन रूपमा गएको छ।
डीआईजी सुवेदीले घटना पश्चात निर्मला प्रकरणमा समुदायबाट र स्थानीयबाट सहयोग नपुग्दा यो मुद्दा टुङ्गिन नसकेको पनि धारणा राख्नुभयो। म यसको लागि चाहिँ सूचना दिनु भनेरलाई म धन्यवाद पनि दिन चाहन्छु र चाँडोभन्दा चाँडो अब हामी यसको निष्कर्षमा पुर्याउँछौँ भन्ने कटिबद्धताका साथ हामी लागेका छौँ र यसै गरी कुनै दिन हामी हजुरहरूको सामने त्यो पनि प्रस्तुत गर्न चाहन्छौँ। प्रदेश प्रहरी प्रमुख सुवेदीले यसबारे समुदायबाट नै सूचना आउन थालेपछि छिट्टै नै निर्मला प्रकरणको अनुसन्धान निष्कर्षमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शुक्रबार बिहान भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकाएक ठूलो आगलागी भयो। बिहानै विमानस्थलमा आगो बलेको देखेपछि धेरैले आगलागी वा विमान दुर्घटनाको अनुमान समेत गरे, तर त्यो वास्तविक आगलागी वा विमान दुर्घटना भने थिएन। विमानस्थलमा हुन सक्ने विमान दुर्घटना पछिको उद्धार, आगलागी नियन्त्रण कसरी गर्ने भन्ने बारे पूर्वाभ्यास गरिएको थियो। एक रिपोर्ट। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार विमानस्थलमा फायर फाइटर, नेपाली सेना, जनपद प्रहरी, एयरलाइन्स कम्पनीहरू, चिकित्सकको भूमिकालाई समेटेर आपतकालीन अभ्यास गरिएको हो। यो अभ्यासले भविष्यमा हुन सक्ने दुर्घटना र त्यसपछिको क्षतिलाई कम गर्न सहयोग पुग्ने नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानका उपमहानिर्देशक छविलाल खनालले बताउनुभयो। यो एक्सरसाइज प्रत्येक विमानस्थलमा हाम्रो आइटिओ को डकुमेन्ट 9137 पार्ट 1 र 7 अनुसार 2 वर्षमा गर्नुपर्छ र यो एक्सरसाइज मार्फत एयरपोर्टमा एयरक्राफ्ट एक्सिडेन्ट इन्सिडेन्ट हुँदा, आपतकालीन अवस्था हुँदा इन्भल्भिङ हुने एजेन्सीहरूको बीचमा आपसी समन्वय गर्ने। उद्धार अभ्यासका लागि खनालपुर विमानस्थलबाट गौतम बुद्ध विमानस्थल भैरहवामा 15 जना यात्रु बोकेर आउँदै गरेको अल्फा एयरलाइन्सको 9NA को विमान अवतरण गर्ने क्रममा दुर्घटना भएको डमी प्रस्तुत गरिएको थियो। यस्तै दुर्घटनामा विमानमा लागेको आगो नियन्त्रण गर्ने तरिका, घाइते यात्रुहरूको उद्धार र उपचार विधिबारे पनि पूर्व अभ्यास गरिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता अभ्यास हुने गरे पनि आन्तरिक विमानस्थलमा बृहत अभ्यास सहित पहिलो पटक उद्धार अभ्यास गरिएको हो। व्यावहारिक अभ्यास र आपतकालीन अवस्थामा अपनाउनु पर्ने कामबारे प्राविधिकलाई जानकारी दिइएको थियो। गौतम बुद्ध विमानस्थल नेपालको आन्तरिकतर्फ सबैभन्दा व्यस्त विमानस्थल मानिन्छ। जहाज दुर्घटना भएको अवस्थामा विमानस्थल सञ्चालन र आपतकालीन उद्धारमा सरोकारवालाहरूको सक्रियतालाई व्यावहारिक रूपमै अभ्यास गर्न डमी अभ्यास गरिएको गौतम बुद्ध विमानस्थलका महानिर्देशक टेकराज पोखरेलले जानकारी दिनुभयो। भोलि जहाज एक्चुअल एक्सिडेन्ट भयो, फ्याटल केसहरू पनि भयो भने हाम्रो यो टिम हामी सबै अलि अत्तालिन्छौँ। त्यसमा आफ्नो मनोबल पनि अलिकति बढाउनलाई र अलिकति एक्चुअल सिनेरियोमा हामी गयौँ भने भोलि हामीले यस्ता आइपर्दा भगवान्को कृपाले नआओस्, आइपऱ्यो भने हामी रेडी छौँ। है हामी वेल इक्विप छौँ, हामी वेल कोअर्डिनेटेड छौँ, हामीले यसलाई सल्भ गर्न सक्छौँ। यो अभ्यासले भोलिका दिनमा विमान वास्तविक रूपमा दुर्घटना हुँदा नआत्तिकन मनोबल बढाउँदै उद्धारमा सहज हुने प्रतिष्ठानको विश्वास छ। 5 दिनसम्म 8 जना प्राविधिकलाई प्रतिष्ठानले तालिम दिएपछि दुर्घटनापछि उद्धार गर्ने तरिकाबारे अभ्यास गरिएको हो। अभ्यासका क्रममा फायर फाइटर, नेपाली सेना, जनपद प्रहरी, एम्बुलेन्स चालक, एयरलाइन्स कम्पनी, विमानस्थलका कर्मचारीहरूले दुर्घटनाकै झल्को दिने गरी उद्धारमा खटिएर अभ्यास गरेका थिए। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्युपानेको रिपोर्ट। विकास निर्माणका काममा हेलचक्राई नेपालकै मूल रोग बन्ने गरेको छ। सडक होस् वा जलविद्युत आयोजनाहरू समयमै नसकिने मात्र होइन, फर्जी कागजात बनाएर भुक्तानी दम्पज पार्ने नियतका कारण आम मानिसले दुःख पाउँदै आएका छन्। यस्तै भएको छ मुगुको पूर्वी भेगमा रहेको च्याप्नेगाड जलविद्युत आयोजनाको काममा पनि। विक्रमसम्म 2058 सालमै स्थापना गरिएको यो लघु जलविद्युत आयोजना अहिलेसम्म पनि अलपत्र मात्र होइन, अझै बन्ने छाँट काट्ने छैन। साविकको मार्गी गाउँ विकास समितिका 2 गाउँका स्थानीय अझै टुकीको भरमा दैनिकी बिताउन बाध्य छन्। एक रिपोर्ट। विकास निर्माणको ठेक्का पाएका ठेकेदार कम्पनीहरू झारो टार्दै रकम भुक्तानी लिनै
हतार गर्छन्। उनीहरूलाई साथ दिन्छन् सरकारी निकाय। यस्तै भएको छ मुगुमा पनि। 2058 सालमा स्थापना भएको च्याप्ने गाड जलविद्युत आयोजना धेरै पहिले नै सञ्चालनमा आउनुपर्ने थियो। 20 वर्षसम्म पनि यो जलविद्युत आयोजना निर्माण अलपत्र छ। 25 किलोवाट विद्युत उत्पादन गरेर मार्गी र महगाउँका 300 भन्दा बढी घरधुरीलाई लाभ दिने उद्देश्य थियो, तर लाभ त टाटा बाठाले पाएका छन्। यही आयोजना निर्माणको नाममा रकम हिनामिना गर्न पाएपछि गाउँका अगुवा भनिनेहरू निर्माण सम्पन्न गर्नुभन्दा अल्झाउनै व्यस्त हुने भइहाले। साबिकको जिल्ला विकास समितिको कार्यालय अन्तर्गत दुर्गम विकास क्षेत्र परियोजनाबाट सञ्चालित यो आयोजनाको सामान ढुवानी र मेकानिकल सामान पुर्याउने जिम्मा राधा कन्स्ट्रक्सनले पाएको थियो। यो ठेकेदार कम्पनीलाई 58 लाख रुपैयाँमा ठेक्का दिइएको थियो। ढुङ्गा माटो नहर बनाउने जिम्मेवारी उपभोक्ता समिति बनाएर दिइयो। आयोजना स्थल र प्रभाव क्षेत्रको अवलोकन नै नगरी बुझाएको प्रतिवेदन पास पनि गरियो। फर्जी प्रतिवेदनमा पावर हाउसमा बत्ती बालेर मह मार्गी गाउँमा विद्युत पुर्याइसकेको उल्लेख थियो। यतिसम्म झुटको खेती हुँदा पनि सरकारवाला निकाय मौन रह्यो। वास्तविकता कस्तो हो भन्ने यो दृश्य आफैले बताउँछ। अहिलेसम्म कुनै काम नहुँदा तत्कालीन उपभोक्ता समितिका अध्यक्ष मार्गी गाउँका राफ्किया लामाले काम नगरेको र राधा कन्स्ट्रक्सनले समेत आफ्नो जिम्मेवारी पूरा नगरेको स्थानीयको भनाइ छ। गाउँपालिकाबाट दिए भन्छ ओराटको भाग लिँदैछन् पैसा। त्यही आफ्नो दुर्गम क्षेत्रको जलविद्युत कति भाग आयो कि क्या गरे। पुरानो उपभोक्ता समिति विघटन गरेर सोनाम लामाको अध्यक्षतामा अर्को समिति गठन भयो। अहिले यो विद्युत आयोजना निर्माणका लागि दाताको खोजी भइरहेको उनले बताएका छन्। नगरपालिकाले छुट्याएको 6 लाख म्याचिङ फन्डमा अर्को कुनै सङ्घ संस्थाले म्याचिङ गरेर काम गर्यो भने बोल्ने सम्भावना त्यति हो, नत्र भने सम्भावना छैन। 2058 सालबाट यस आयोजना बनाउनका लागि धेरै समिति हेरफेर भइसकेका छन्, तर विद्युत निर्माण हुन सकेको छैन। दुर्गम विकास कोषको 26 लाख रुपैयाँ, साबिकको मार्गी गाविसको 5 वडादेखि 9 वडासम्म लक्षित कार्यक्रमको 8,90,000, नेपाल जलवायु परिवर्तन कार्यक्रम लापाको 9,10,000, संसद विकास कोष सहित विभिन्न निकायको 50 लाख र गमगाड साना जलविद्युत आयोजनाको 20 लाख रकम गरी जम्मा 1 करोड 14 लाख रुपैयाँ भन्दा बढी रकम खर्च भइसकेको छ। च्याप्नागाड जलविद्युत आयोजना उपभोक्ता समितिका अध्यक्ष सोनाम छिरिङ लामाले आर्थिक अभावले आयोजना अलपत्र परेको गुनासो गरेका छन्। अहिले स्थानीय सरकार मुगुम कार्मारोङ गाउँपालिकाले सहयोग गर्न कुनै चासो दिएको छैन। अलपत्र हुने सम्भावना अब त्यो पहिरो गएको ठाउँमा पाइप नहाल्ने हो भने र अब उस्तो माथि के भन्छ मेन उसमा चाहिँ पावर हाउसमा अलिकति समस्या छ, त्यो निर्माण नभएसम्म काम गर्न गाह्रो छ। तपाईँको आश पनि स्थानीय सरकार नै हो र? बढी हामी नजिकबाट हाम्रो नजिकको स्थानीय सरकार देखेको पनि बुझेको पनि अनि स्थानीय सरकारले हाल्न सकेन हो। विद्युत आयोजना निर्माणका लागि प्रत्येक घरबाट 50-50 रुपैयाँ समेत उठाइएको थियो। पहिला उठाउने बेला 50-50 धेरैको हामी 50-50 उठिकन लियो है। एक घरको 50-50 उठायो। पहिला आउँछ तिमी हामी आशाले क्या हो आशाले हाम्रो मन क्या हौसला गरिकन दियो होला ठिक छ भने हामी दियो। अहिलेसम्मको खर्च पनि खेर गएको छ। अब निर्माणमा तदारुकता देखाउन रकम नै छैन। यो अवस्था रहँदा पनि आयोजना निर्माणमा सरकार उदासीन बनेको छ। अहिलेसम्म भएको खर्च 1 करोड माथिको हिसाब किताब कसले देखाउने? यहाँ अनियमितता भएको स्थानीयले दावी गरिरहँदा छानबिन गर्ने को स्थानीयको प्रश्न हो यो। हामी निरन्तर न्यूजमा छौं। ललितपुर महानगरपालिकाको विभिन्न ठाउँमा टाँसिएका पर्चा हटाउने अभियान आजदेखि सुरु भएको छ। अभियानको महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले कुबण्डोलको बागमती पुलबाट उद्घाटन गर्नुभएको छ। स्वच्छ महानगरपालिका अभियान अन्तर्गत आजदेखि विभिन्न ठाउँमा रहेका पर्चा हटाउन लागि हो। विभिन्न खालका कागजमा लेखिएका पर्चाले सहर कुरूप बनाएकाले हटाउन लागि ललितपुर महानगरपालिकाले जनाएको छ। यस्तै सहरलाई सुन्दर बनाउन आजदेखि अन्य योजना पनि लागू गर्ने महानगरपालिकाको तयारी छ। अबदेखि जथाभावी पर्चा टाँस्न नपाइने र यो नियमको अटेर गरे कारबाही हुने नगर प्रमुख बाबु महर्जनले बताउनुभयो। जुन यो ललितपुर महानगर क्षेत्रभित्र रहेका जति पनि पोलहरू छन्, जति पनि यो चाहिँ रुखहरू छन्, ती रुख र पोलहरूमा चाहिँ हामी हरियो रङ लाउँछौँ। यो हरियो रङ लाउँदाखेरि 6 फिटको हुन्छ र 4 फिटमा चाहिँ 4 फिट पुगिसकेपछि त्यहाँ चाहिँ एउटा रिफ्लेक्सन लाइट चाहिँ हामी रिफ्लेक्ट हुने किसिमको रङ पनि लाउँछौँ,
बाँकी ललितपुरमा छिरिसकेपछि एउटा पृथक किसिमको अनुभूति हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। स्वच्छ सहर अभियान अन्तर्गत योभन्दा अगाडि पनि महानगरपालिकाभित्र रहेका होर्डिङ बोर्ड र जानरक्षकका विज्ञापन गरिएको बोर्ड महानगरपालिकाले हटाएको थियो। वुमेन फर ह्युमन राइट WHRले महिलालाई चिनाउने पार्क निर्माण गर्ने भएको छ। WHRको अग्रसरता र नेपाल सरकारको सहयोगमा टोखा नगरपालिकामा हर स्टोरी पार्क निर्माण गर्ने भएको हो। विभिन्न महिला नेपाल सरकारले उपलब्ध गराएको 35 रोपनी जग्गामा WHRको अग्रसरतामा पार्क निर्माण गर्न लागिएको छ। पार्कमा 7वटै प्रदेशको कला संस्कृति झल्कने घर, नारीवादी स्रोत केन्द्र, विभिन्न महिलावादी आन्दोलन र त्यसका उपलब्धिलाई समेटिने WHRका संस्थापक अध्यक्ष लिली थापाले जानकारी दिनुभयो। त्यो ठुलो कुरो हो के मेमोरियल। यहाँ हेर्नुस् त यत्रा मान्छे मरेछ, यतिजना रेप भएको छ, खै त मेमोरियल कसले सम्मान गरेछ त? एभ्रियर रेप भएका महिलालाई अहिले बिहा गरेर बच्चा पाएको छ, के पनि छैन नि अहिले। पार्कमा बन्ने विभिन्न ब्लकहरू नेपाली कलालाई नै समेटिने हिस्टोरिकल डकुमेन्टेसन सेन्टर, महिलाका मुभमेन्टका रिसर्च सेन्टर, महिला मेमोरियल सेन्टर, मेडिटेसन हल लगायतका ब्लकहरू बन्ने WHRले बताएको छ। वर्षको एकपटक अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदा पनि योगदान दिने महिलाको सम्मानमा कार्यक्रम गर्ने स्थल र सम्झनामा फूल चढाउने पार्क समेत नभएकाले पनि यस पार्कको निर्माण गरिएको अध्यक्ष थापाले बताउनुभयो। पार्कमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको अविस्मरणीय गतिविधिहरूको स्मरण गरिने पनि योजना बनाइएको छ। अब बिजनेस न्यूज। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएसँगै हवाई सेवा प्राध्यायक कम्पनीहरूले पनि हवाई भाडा बढाएका छन्। वायु सेवा सञ्चालकको छाता संगठन वायु सेवा सञ्चालक संघले इन्धनको मूल्य बढेको भन्दै भाडा दरमा वृद्धि गरेको हो। संघले शुक्रबार विज्ञप्ति जारी गर्दै संघमा आबद्ध वायु सेवा कम्पनीले शनिबारदेखि लागू हुने गरी भाडा बढाएको उल्लेख गरेको छ। निगमले चैत 3 गते राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुरूप हवाई इन्धनको मूल्य जे जति घडबड हुन्छ सोही अनुपातमा स्वचालित प्रणाली अनुसार मूल्य बढाइएको संघले दावी गरेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँ थपगढ हुँदा भाडा हेरफेर गर्न पाउने व्यवस्था सरकारले गरेको छ। आयल निगमले पटक पटक भाडा वृद्धि गर्दा हवाई भाडा दर बढेपछि सर्वसाधारण यात्रु भने मारमा परेका छन्। निगमले हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढाएको थियो। बढेको इन्धनको भाडा दर नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत समेत प्राप्त भएको संघले दावी गरेको छ। कृषि मन्त्रालयले उखु किसानको भुक्तानीको समस्याको समाधान गर्न दीर्घकालीन योजना बनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा आर्यले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको बताउनु भएको हो। कृषि मन्त्रालयले उखु किसानको पहिचान गरी कृषकको दर्ता गराएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी काम भएको जनाइएको छ। उखु किसानको भुक्तानी बक्यौता 85% भइसकेको दावी कृषि मन्त्रालयको छ। मन्त्री आर्यले मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब 2 करोड रुपैयाँ समेत किसानको खातामा गएको बताउनुभयो। मन्त्रालयले किसान दर्ता प्रक्रियामा आएपछि सरकारले दिने अनुदान किसानको बैंक खातामा जाने जनाइएको छ। किसानलाई उखुको उन्नत जातको बिउ उपलब्ध गराउन भारतबाट प्रक्रिया सुरु गर्न परराष्ट्र मन्त्रालय मार्फत कृषि मन्त्रालयले काम अगाडि बढाएको जनाएको छ। यसैगरी कृषि मन्त्रालयले कृषि अनुसन्धान परिषद नार्क मार्फत उखु उत्पादन हुने 12 वटा जिल्लामा उखुको ब्रिडिङ गर्ने कामको थालनी गरेको जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। सामाजिक युवा क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा सानिपा युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सामाजिकले लगातार दोस्रो जित निकालेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा सामाजिकलाई जित दिलाउन विकास दर्जीले निर्णायक
गोल गरेका थिए। विकासले खेलको 84औं मिनेटमा फ्री किकबाट गोल गरेका हुन्। यो जितसँगै समूह बी को सामुजिकले 2 खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा सामुजिकले स्वयम्भू क्लबलाई पराजित गरेको थियो। सानेपाको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा सानेपा वीरगञ्ज युथ युनाइटेडसँग पराजित भएको थियो। नेपालमा पहिलो पटक आयोजना हुन लागेको नेपाल सुपर लिग NSL फुटबल प्रतियोगितामा 8 खेलाडी सर्वाधिक मूल्यमा बिक्री भएका छन्। शुक्रबार भएको अक्सनमा यस श्रेणीमा रहेका 8 जना खेलाडीले अधिकतम मूल्य 2 लाख रुपैयाँ पाएका हुन्। सुजल श्रेष्ठ, देव कार्की, दिनेश राजवंशी र विकास खवास, एरिक बिष्ट, तेज तामाङ, सुनिल बल र विशाल सुनवार रहेका छन्। अधिकतम मूल्य पाएका खेलाडीहरू लकी ड्र मार्फत उनीहरूको जाने टोली तय गरिएको थियो। अक्सनबाट कुल 98 जना खेलाडी बिक्री भएका थिए, जसमा ए श्रेणीबाट 21 जना, बी श्रेणीबाट 41 जना र सी श्रेणीबाट 36 जना खेलाडी अक्सनमा बिक्री भएका थिए। खेलाडी अक्सनमा केही स्टार खेलाडी बिक्री भएनन्, जसमा अनुभवी खेलाडी बिरन महर्जन, रविशंक पासवान, राजेन्द्र रावल, जर्ज प्रिन्स कार्की, हेमन्त थापा मगर, जुम्नु राई लगायतका खेलाडी बिक्री भएनन्। वैशाख 11 गतेबाट हुने प्रतियोगिताको अक्सनबाट हरेक टिमले 14 खेलाडीलाई अनुबन्ध गरेको हो। अब खेलाडीले कोटा अनुसार 3 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन् भने 2 ट्यालेन्ट हन्टबाट छानिनेछन्। प्रतियोगितामा सहभागी हुने 7वटा टोलीले यसअघि मार्की खेलाडी र प्रशिक्षक घोषणा गरिसकेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछन्। हामी निरन्तर न्यूजमा छौं। अब प्रशान्त ठाकुरका साथ फटाफट न्यूज। नेकपा एमालेको माधव झलनाथ पक्षको स्थायी कमिटी बैठक। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा सहभागिताबारे छलफल। एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बोलाए संसदीय दलको बैठक। माधव झलनाथ पक्षलाई पनि खबर, दलको बैठकपछि केन्द्रीय कमिटी। एमाले एकताका लागि पहल जारी राख्ने वामदेव गौतमको प्रतिबद्धता। प्रधानमन्त्री ओलीले जालझेल र तिग्दम बाहेक अरू केही नजानेको गौतमको आरोप। प्रतिनिधि सभा बैठकमा कांग्रेसले माग्यो प्रधानमन्त्रीको राजीनामा। प्रतिगमनका लागि पश्चाताप गर्दै माफी माग्नुपर्ने माओवादी केन्द्रको माग। कांग्रेसकै नेतृत्वमा सरकार बन्ने नेता गगन थापाको दाबी। पोखराबाट निर्वाचित नेकपा सांसद विद्या भट्टराईको हैसियतबारे प्रश्न। जनता समाजवादी पार्टी नफुट्ने नेता राजकिशोर यादवको भनाई। आवश्यक समयमा सरकारबारे उपयुक्त निर्णय लिने दाबी। महान्यायाधिवक्ता अग्नि खडेलद्वारा पदबाट राजीनामाको घोषणा। सक्रिय राजनीतिमा लाग्ने भनाई। नयाँ महान्यायाधिवक्तामा रमेश बडाल नियुक्त। अमेरिकामा फेरि अर्को नेपाली चालकमाथि यात्रुद्वारा आक्रमण। स्थायी घर बागलुङ भएका आशिष सापकोटा कुटाईबाट घाइते, स्थानीय अस्पतालमा उपचार हुँदै। वन आयोजनाका लागि नेपाल सरकार र विश्व बैंक बीच 2 अर्ब 80 करोड रुपैयाँ बराबरको सम्झौता पत्रमा हस्ताक्षर। वनमा आधारित रोजगारीमा लगानी गरिने। नेपालमा थप 125 जनामा कोरोना संक्रमण पुष्टि। 1 को मृत्यु, 123 संक्रमित निको भए। भारतमा कोरोनाको नयाँ लहरले नेपालमा पनि खतरा। सिमानामा सतर्कता अपनाउन चिकित्सकको सुझाव। इन्धनको मूल्य बढेसँगै हवाई भाडा बढ्यो। इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले बढ्दा हवाई भाडामा 90 रुपैयाँसम्म वृद्धि। सुनसरीको इठहरीमा निजी विद्यालयहरूले लकडाउनको समयमा समेत शुल्क असुल्न खोजेको भन्दै विद्यार्थीहरू आन्दोलित। लकडाउन अवधिको शुल्क मिनाहा गर्न माग। जनकपुरमा सिटिभिटीको परीक्षामा चिट चोर्न सघाएको आरोपमा 5 जना पक्राउ। फोटोकपी गर्ने व्यक्तिहरू संलग्न, थप अनुसन्धान हुँदै। काठमाडौँमा मोटोपन घटाउँछ भन्दै ग्रिन कफी बेच्ने पक्राउ। पक्राउ पर्नेमा नयाँ बजार खुसीबु बस्ने टिम 1 सप्लायर्स प्रालीका सञ्चालक 42 वर्षीय आशिष आचार्य। दक्षिण कालीको जङ्गलमा भेटिएको 2 शवको पहिचान खुल्यो। मृत्यु हुने काभ्रेका मङ्गल तामाङ र नुवाकोटका अर्जुन खड्का भएको प्रहरीको भनाई। हुम्लामा ग्यासको मूल्य 14,000बाट घटेर 8,000मा झर्यो। मूल्य घटेपछि खाना पकाउने ग्यास प्रयोग गर्नेहरूको सङ्ख्या पनि वृद्धि। धादिङको त्रिपुरा सुन्दरी 1 सल्यानटारमा महिलालाई जिउँदै खाल्टोमा पुरेर भारत भागेका डोजर चालक पक्राउ। पक्राउ पर्नेमा दाङघर भएका डोजर चालक भीमबहादुर बुढा थोकी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्न माग गर्दै राजधानीमा प्रदर्शन। विमानस्थल चाहिँदैन, जङ्गल मास्न पाइँदैन भन्दै नाराबाजी।
सल्यानमा आगलागीका कारण 2 घर जलेर नष्ट, करिब 7 लाख बराबरको क्षति। सी डिभिजन फुटबल प्रतियोगितामा सामाजिक युवा क्लबको लगातार दोस्रो जित, सामाजिकद्वारा सानेपा 1-0 ले पराजित। अफगानिस्तानको सरकार र तालिबान बीच शान्ति वार्ता तीव्र गतिमा अघि बढाउने सहमति, युद्ध विराम गर्न सरकारद्वारा तालिबानलाई आग्रह। म्यानमारका सबै स्वतन्त्र पत्रिका बन्द, आन्दोलनलाई विफल बनाउन फेसबुक, ट्विटर र युट्युब जस्ता सामाजिक सञ्जालमा पनि कडाई। र फ्रान्सको राजधानी सहितका विभिन्न सहरहरूमा 4 साताका लागि पूर्ण लकडाउन, अत्यावश्यक बाहेक सबै पसलहरू बन्द, साँझ 7 बजेदेखि कर्फ्यू। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया विवाह एक खास तरिकाले गर्ने प्रचलन छ। कसैले त आफ्नो क्षमता भन्दा पनि धेरै खर्च गरेर विवाह गर्छन्। विशेष गरी विदेशमा प्राय मानिसहरूले आफ्नो विवाहलाई सम्झन योग्य बनाउने गर्छन्, अलग तरिकाले गर्ने सोच राख्छन्। यसैबीच इङ्ल्यान्डमा एक जोडीले विवाहमा त्यस्तो आश्चर्य लाग्दो तरिका अपनाएर विवाह गरेका छन्। फ्रिक्ली र उनकी प्रेमिका जेडेट स्टेटले विवाहमा केही जनावरलाई पाहुना बनाएका छन्। उनीहरूको विवाहमा बिच्छी, अजिङ्गर, बाँदर लगायत जम्मा 30 वटा जनावरहरूलाई निमन्त्रणा दिएको थियो। विवाहका आएका अन्य पाहुनाहरूले यी जनावर हेरेरै खुसी हुँदै फोटोसुट गराएका थिए। इङ्ल्यान्डमा एक कम्पनीले विवाहमा जनावर चाहिएमा उपलब्ध गराइदिने गर्दछ। यो कम्पनीको नाम द पार्टी एनिमल्स राखिएको छ। यस कम्पनीले 2 घण्टाको लागि 10,000 रुपियाँ चार्ज दिने गर्छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। शनिबार बोलाइएको एमालेको केन्द्रीय कमिटी अघि संसदीय दलको बैठक बस्ने, बालुवाटारमा बोलाइएको कुनै पनि बैठकमा सहभागी नहुने माधव झलनाथ पक्षको अडान। एमाले एकताका लागि पहल जारी राख्ने वामदेव गौतमको प्रतिबद्धता, प्रधानमन्त्री ओलीले जाल जेल र तिगडम बाहेक अरू केही नजानेको आरोप। अर्को चाहिँ मुख्य नारा हुन्छ र फुट्न पाइन्न, जुट्न पर्छ भनेर भन्ने हाम्रो अठोट हुन्छ। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको राजीनामा, प्रतिगमनका लागि पश्चाताप गर्दै माफी माग्नुपर्ने माओवादी केन्द्रको माग। यो भ्रममा नपरौँ, अब सत्य स्वीकारौँ, नैतिक जिम्मा लिउँ। महान्यायाधिवक्ता अग्नि खरेलद्वारा पदबाट राजीनामाको घोषणा, सक्रिय राजनीतिमा लाग्ने भनाई, नयाँ महान्यायाधिवक्तामा रमेश बडाल नियुक्त। बेठी गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसन। र अमेरिकामा फेरि अर्का नेपाली चालकमाथि यात्रुद्वारा आक्रमण, स्थायी घर बागलुङ भएका आशिष सापकोटा कुटाईबाट घाइते, स्थानीय अस्पतालमा उपचार हुँदै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अलग्गै भेला गर्दै हिँडेका माधव नेपाल र झलनाथ खनाल समूहलाई कारबाही गर्ने केपी ओली समूहको चेतावनी ठिकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुन्छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।